जुन विद्यार्थीहरु नेपालीमा कमजोर हुन्छन् भन्ने हामीलाई आरोप लाग्ने गरेको छ। हामीले धेरै विद्यालयमा यस्ता साहित्यिक कार्यक्रमहरु गरेका छौं। छन्द लेखनका कविताहरुमा विद्यार्थीहरुलाई चाहिँ हामीले तालिम दिइरहेका छौं र त्यस सम्बन्धी विभिन्न किसिमका प्रतियोगिताहरु गर्दै आएका छौं। त्यसकै कडीको रूपमा अब काठमाडौँ प्याब्सनले पनि प्रतियोगिता गरेर विद्यार्थीहरुमा यो साहित्यप्रति भोग जगाउने, कविताप्रति भोग जगाउने र कविता नेपाली कविताहरूलाई बालबालिकाहरुको मस्तिष्कहरुमा त्यसलाई चाहिँ एक किसिमको चाहिँ इन्कुलेट गर्ने काम चाहिँ हामीले एउटा त्यो उद्देश्य लिएर यो कार्यक्रम सञ्चालन गरिरहेका छौं। हामीले यो असार 29 गते पर्यटन बोर्डमा भव्यताका साथ हामीले सञ्चालन गरिरहेका छौं। त्यसमा काठमाडौँ, ललितपुर, भक्तपुरका जम्मा 50 जना विद्यार्थीहरूलाई हामीले सहभागी गराउने